नमस्कार, जे सेवाको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। यो भिडियोमा मैले बुध परिवर्तनसँग जोडिएर कुरा गर्नेछु। बुधको परिवर्तन हुँदैछ, वैशाख महिनाको 17 गते परिवर्तन हुन्छ। बुध बुध एकको अङ्कमा छ, अब दुईमा जाँदैछ। दुईमा बुध जाँदाखेरि तपाईँको जीवनमा के परिवर्तन हुन्छ त्योसँग जोडिएर कुराकानी गर्नेछु। तपाईँको जीवनमा के हुन्छ मलाई राम्रोसँग थाहा हुन्छ, र तपाईँ के गर्दै हुनुहुन्छ त्यो पनि मलाई राम्रोसँग थाहा हुन्छ, र तपाईँको जीवनमा परिवर्तन सम्भव छ वा छैन, तपाईँ धनी हुनुहुन्छ वा गरिब बन्न सक्नुहुन्छ, वा तपाईँको इनर्जी के छ, तपाईँको इनर्जीको लेभल के हो, ग्रहदशा राशिले तपाईँलाई कहाँ पुर्याएको छ। मलाई यति कुरा थाहा छैन कि तपाईँ जीवनमा मेहनत गरिरहनु भएको छ वा छैन, तपाईँको व्यक्तिगत हिसाबले तपाईँले मलाई नभेटेसम्म मलाई थाहा हुँदैन कि तपाईँको जीवनमा कुन क्षेत्रमा जाँदै हुनुहुन्छ भनेर। तर मलाई जरुर यो कुरा वा छैन भनेर, बुधको परिवर्तन हुन्छ एउटै राशिमा रहनेछ, वृष राशिमा, त्यो शुक्रको राशि हो। व्यवहार गर्ने हुन्छ मित्रको राशिमा बुध जाँदाखेरि तपाईँको जीवनमा परिवर्तन सम्भव छ। तपाईँ पैसा कमाउनुलाई मात्रै परिवर्तन भन्नुहुन्छ भने यो लागु नहुन पनि सक्छ, तर पैसाभन्दा माथि उठेर पनि तपाईँको दिमाग कहिलेकाहीँ चल्छ भने तपाईँले मलाई बुझ्न सक्नुहुनेछ के हुन्छ भनेर भन्छु। नराम्रो कुन कुन राशिको लागि हुन्छ भनेर नराम्रो छ भनेर सम्झिनुहोस्, जसको लागि भन्छु उसको लागि शुभ छ भनेर तपाईँले सम्झिन सक्नुहुन्छ। पाँच राशिको लागि अत्यन्त शुभ हुनेछ, यी पाँच राशिहरू अत्यन्तै शुभ हुनेछन्। देशकाल परिस्थिति लकडाउन त्यो तपाईँमा निर्भर रहन्छ, तर मैले भन्ने कुरा ग्रहदशाले शुभ समय दिन्छ भने शुभ समय दिन्छ भनेर भन्नेछु, तपाईँले यो कुरालाई स्वीकार्नुपर्ने हुन्छ। र सबैभन्दा पहिले कर्कट राशिको लागि अत्यन्त राम्रो हुनेछ। कर्कट राशिको इलेभेन्थ हाउसमा बुधको अवस्था हुनेछ। व्यापारको हिसाबले, व्यापार व्यवसायको हिसाबले, आर्थिक जीवन, आर्थिक उन्नतिको हिसाबले तपाईँलाई अगाडि बढाउन सक्ने अवस्था छ। त्यसैले कुनै पनि इन्भेस्टमेन्ट गर्नु छ अथवा कुनै पनि इन्भेस्टहरू गर्नु छ भने तपाईँ कर्कट राशिको व्यक्तिले सक्नुहुनेछ। कुनै पनि फँसेको पैसाहरू उठाउनु छ अथवा खास क्षेत्रमा तपाईँले इन्कम गर्नु छ भने तपाईँ कर्कट राशिको लागि एउटा अत्यन्त शुभ हुनेछ। अर्को सिंह राशिको लागि शुभ हुनेछ। सिंह राशि दशम स्थानमा बुध गएको अवस्था छ। करियरको क्षेत्रमा तपाईँको अत्यन्त शुभ हुनेछ। इन्कमको हिसाबले व्यापारमा पैसा लगाउनु छ भने तपाईँ सिंह राशिको व्यक्तिले राम्रै पैसा लगाउन सक्नुहुनेछ, र तपाईँको जीवनमा प्रगति हुन्छ। कुनै ग्याम्लिङमा वा जुवामा पैसा लगाउनुहोस् भनेर मैले भनेको छैन, तपाईँ लङ टाइमको दीर्घकालीन कुराको हिसाब गरेर आफ्नो जीवनमा अगाडि बढ्नुहोस्, तपाईँको लागि त्यो क्षेत्रमा इन्भेस्ट गर्न सक्नुहुन्छ र करियर अत्यन्त राम्रो हुन्छ भनेर मैले भनेको छु। तपाईँले कुनै पनि तपाईँको इन्कम हुन्छ वा तपाईँले आर्थिक लेभलमा सफल हुनुहुँदैछ भनेर मैले भन्दाखेरि तपाईँले चाहिँ कुनै न कुनै ग्याम्लिङमा पैसा हालिदिने वा अनेक तरिकाले चाहिँ पैसा फसाउने अथवा कुनै ठाउँमा लगेर डुबाउने काम भन्ने कुरा तपाईँको हो, तर म के भन्छु भने कुरा त्यो होइन। दीर्घकालीन हिसाबको कुनै व्यापार व्यवसायमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ, सिंह राशिको लागि शुभ छ। अर्को राशि धनु राशि हुनेछ। धनु राशिको लागि छैटौँ स्थानमा बुध जानेछ। बुध बुद्धिको कारक हुन्छ। छैटौँ स्थान चाहिँ विशेष गरेर अदृश्य शक्तिहरूको कारक हुन्छ। त्यहाँ गएर बुध बसेको अवस्था छ। तपाईँलाई कुनै अदृश्य शक्तिको हिसाबमा अथवा चाहिँ म यो क्षेत्रमा काम गर्छु भन्ने हिसाबमा तपाईँलाई काममा लगाउने हुन्छ बुधले। फाइनेन्सियल हिसाबमा व्यापार व्यवसायको क्षेत्रमा अत्यन्त राम्रो हुन सक्ने हुन्छ। व्यापारमा ध्यान जाने हुन्छ। जतिखेरै म अरूको काम किन गर्नु, आफ्नो काम गरेर अगाडि बढौँ भन्ने त्यस्तो किसिमको बुद्धि विवेक दिने हुन्छ। अर्काको काम गर्नु गलत होइन भनेर भन्दैछु मैले, तर के हो भने तपाईँको छैटौँ स्थानको बुधले तपाईँलाई आफ्नो विशेष किसिमको काम गर्ने र आफ्नो माताहतको कर्मचारी अथवा आफ्नो आफूभन्दा तल कर्मचारी राखेर काम गराउन सक्ने अवस्था देखिन्छ। तपाईँको प्रमोसनहरूको अवस्थाहरू रहन सक्ने हुन्छ। तपाईँको सफलता उन्नतिहरूको अवस्थाहरू रहन सक्ने हुन्छ, र धनराशिको लागि अत्यन्त शुभ समय छ। तपाईँले ऋण तिर्न सक्नुहुनेछ र तपाईँको जीवनमा केही प्रगति उन्नति हुनेछ। 65 दिनको समय छ र 65 दिनको समयमा तपाईँको जीवनमा व्यापक परिवर्तनहरूको आशा गर्न सक्नुहुनेछ। अर्को राशि मेष हुनेछ। मेष राशिको दोस्रो भावमा बुधको अवस्था छ। वाणीमा शुद्धता हुनेछ, धन सम्पत्तिहरू जोडिनेछ, आर्थिक हिसाबमा अगाडि बढ्न सक्नुहुन्छ, गरेको काममा सफलताहरू निश्चित रूपमा हुनेछ। तपाईँको बोलीको कारणले गर्दाखेरि चाहिँ तपाईँले राम्रो तरिकाको उन्नति गर्न सक्नुहुनेछ, व्यापारमा इन्भेस्ट गर्न सक्नुहुनेछ। मैले यहाँ तपाईँलाई यो भनेको छुइनँ कि तपाईँले आफ्नो भयभरको सम्पत्ति बेचेर चाहिँ कुनै क्षेत्रमा इन्भेस्ट गर्नुहोस्। मैले यो भन्दैछु कि तपाईँ इन्भेस्ट गर्नुहोस्, तर ब्याङ्कमा तपाईँको जति पैसा छ, जति एफोर्ड गर्न सक्नुहुन्छ, त्यही अनुसारकै बिजनेस गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईँ मेष राशिको लागि अत्यन्त शुभ छ। कुम्भ राशिको लागि अत्यन्त शुभ छ। कुम्भ राशिको चतुर्थ स्थानमा चाहिँ ठ्याक्कै बुधको अवस्था देखिन्छ। तपाईँको घर जग्गा जमिनहरू जोड्न सक्ने, तपाईँको लोनहरू क्लियर गर्न सक्ने, तपाईँको चाहिँ खास तरिकाले नयाँ किसिमको उपलब्धिहरू हासिल गर्न सक्ने, सुख सुविधा सम्पन्न तपाईँ हुन सक्ने अवस्था छ। यसले तपाईँको जीवनमा केही व्यापक परिवर्तनहरू गर्न सक्ने अवस्था छ। तपाईँको व्यक्तिगत जीवनभन्दा माथि उठेर केही अरूको लागि र आफ्नो लागि पनि काम गर्नुहोस्। यो नितान्त राम्रो समय छ कुम्भ राशिको लागि।
मैले यो भिडियोमा लकडाउन हुँदैछ वा तपाईको जीवनमा समस्या हुँदैछ वा तपाईको जीवनमा केही न केही चुनौती आउँछ लकडाउनले तपाईलाई हान्छ भनेर भनेको अवस्था छैन मैले के भनेको छु भने तपाईको यो खास समय परिस्थितिले तपाईको जुन शारीरिक ऊर्जा हुन्छ जुन तपाईको ऊर्जा छ त्यसलाई पोजिटिभ हिसाबमा बिजनेसमा लगाउन सक्नुभयो नयाँ कामहरुमा लगाउन सक्नुभयो भने तपाई घरमै बसेर पनि पैसा कमाउन सक्नुहुनेछ पैसा कमाउनको लागि वा उन्नति गर्नको लागि दैलो भन्दा बाहिर खुट्टो राख्नु पर्छ भन्ने कुनै पनि शास्त्रमा नियम छैन भित्रै बसेर घरभित्रै बसेर कोठामा बसेर वा काही भित्र बसेर पनि तपाईले आफ्नो करियर जीवनलाई अगाडि बढाउन सक्नुहुनेछ र आफ्नो इन्कमहरू गर्न सक्नुहुनेछ समय सिचुएसन परिस्थिति देशकाल भविष्य अनुसार चाहिँ म तपाईलाई के भन्छु भने तपाईको सकारात्मक ऊर्जा धन सम्पत्तिसँग जोडिन्छ र तपाईको जीवनमा यो पाँच राशिको लागि अत्यन्त खास हुँदैछ तपाईको लाइफ अगाडि लिएर जान सक्नुहुनेछ यस्तै राशिसँग जोडिएर विभिन्न किसिमको भिडियो लिएर आउनेछु जेसेवाको युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला हवस् त नमस्कार सब्स्क्राइब टु माय च्यानल एन्ड अल्सो प्रेस दिस बेल आइकन